तो प्रहरी अनुसन्धानले त अब विनयजी गलत नै देखेर अगाडि केस बढाइरहेको छ। अब के छुट्लान त विनयजङ बस्नेत कि यथार्थ त भेटियो नि त, जस्तो प्रमाणहरू त भेटिए नि ती मोबाइलहरूमा, के भन्नुहुन्छ? हैन, प्रमाण मैले भने नि तपाईको अब प्रमाणहरू अनुसन्धानको रूपमा अहिले जसरी त यो अनलाइनहरूमा हामीले पनि हेरेर अगाडि बढिरहेको छौँ। मैले बिहान तपाईँलाई पनि भने म बिहान आफू पनि भेट्न गएको छु हैन। जस्तो कतिपयले यो जडिया गलत छ यसको पक्षमा किन लाग्नुहुन्छ तपाईहरु भनेर तपाईहरुलाई पनि गाली गरिरहेका छन्। कहिलेकाहीँ तपाईलाई पनि तपाई जडिया भनेर साथ दिँदैछु तपाईले यो कुरा भन्नुहुन्छ। मेरै क्लबका साथीहरूले भने मैले त कमसेकम हामीले एकचोटि गर्दै त्यो विनयजङ बस्ने राम्रो हुन्छ भने किन नगर्ने, वाइ नट भनेर त्यो हिसाबले हामी गएको। किनभने मलाई भोलिको दिनमा हेर्नुहोस् ओमजी विनयजङ बस्नेसँग पनि केही लिनु छैन र सपना बहिनीसँग पनि मलाई केही लिनु छैन। दर्शकवृन्द, यतिखेर विनयजङ बस्नेतको अनुसन्धान प्रहरीले टुङ्ग्याएको छ र सरकारी वकिल कार्यालयमा पेश गरेको जानकारी पाइसके पछाडि हामी सुनिलजीसँगको कुराकानी जोडिरहेका छौँ। सुनिलजी सम्पूर्ण मिडियामा हजुरलाई धेरै धेरै धन्यवाद। जस्तो भनौँ न, प्रहरीले हिजो विनयको मोबाइल फोरेन्सिक ल्याबको टेस्टमा लिएर गएपछि अहिले आएर त्यहाँ फोटोहरू भेटियो भन्ने हिसाबले साइबर अपराधतिर मुद्दा अगाडि बढाइरहेको छ भन्ने सुनिएको छ। तपाईँले भेटेर पनि आउनुभयो, के छ यथार्थ बताइदिनुहोस्। मैले आज बिहान सुरुवातमै उहाँसँग मेरो आज भेटघाट भयो। अब हाम्रो धर्म हाम्रो यति एउटा अब दाजुभाइ पहिलादेखिबाट चिनजान काम पनि सँगसँगै गऱ्यो। त्यो हिसाबले गर्दाखेरि उहाँसँग भेटघाट के छ कस्तो छ अवस्था भनेर म बिहान गएको हो। यो रिपोर्ट चाहिँ मैले अहिले बुझेँ, तर मैले अस्ति पनि यो त्यो बुझाइसकेको छ भन्ने सुनेको थिएँ। त्यो चाहिँ अब आफ्नो ठाउँमा होला। अहिले यथार्थ रूपमा चाहिँ जसरी पनि यो रातो पार्टीदेखि लिएर सेतो पार्टीदेखि लिएर विभिन्नबाट अहिले मैले पनि यो मेसेजहरू पढेँ होइन। प्रहरीले अनुसन्धान आफ्नो ठाउँमा सकायो। प्रहरीले आफ्नो ठाउँबाट अनुसन्धान जति पनि सकाएर सबै अनुसन्धान सकाएर आज लगभग 21-22 दिनमा अनुसन्धान सकाएर सरकारी वकिल कार्यालयलाई जसरी ती उहाँहरूले बुझाउनु भयो। उहाँहरूको माग जसरी तपाईँले भन्नुभयो 1 वर्ष कैद र 10,000 जरिवाना। साइबर क्राइम भनेको चाहिँ तपाईँको यदि त्यसको चाहिँ 5 वर्ष जरिवाना 5 वर्ष कैद र त्यसपछि तपाईँको 1 लाखसम्म जरिवाना हुन्छ। यसबाट चाहिँ ठुलो दुर्घटना घट्न गएमा अथवा के भनेर पुलिसले आफ्नो अनुसन्धानको पाटोमाथि एउटा आफ्नो माग राखेको हो। अब यो चाहिँ तपाईँको सरकारी वकिल कार्यालय हुँदै जिल्ला अदालत र त्यहाँबाट न्यायाधीशले के फैसला गर्छ त्यो फैसलाको आधारमा यो कुरा चाहिँ थाहा हुन्छ मेन। तर हामीले पनि त्यहाँ भेट्न जाँदा विनयजीले भनिरहेका थिए मैले खाएको बेला बोलेको हो, मसँग केही थिएन। गल्ती त खाएको र नखाएको बेला गर्न पाइएन नि हुन्छ। तर यथार्थ त भेटियो नि त, जस्तो प्रमाणहरू त भेटिए नि ती मोबाइलहरूमा, के भन्नुहुन्छ? हैन, प्रमाण मैले भने नि तपाईँको अब प्रमाणहरू अनुसन्धानको रूपमा अहिले जसरी त यो अनलाइनहरूमा हामीले पनि हेरेर अगाडि बढिरहेको छौँ। मैले बिहान तपाईँलाई पनि भने म बिहान आफू पनि भेट्न गएको छु होइन। हरेक कुराहरू अब भेट्यो, कस्तो कस्तोसम्मको फोटोहरू भेटेको हो, के भेटेको हो, कुन चाहिँ फोटो भेटेको हो। अब हरेक कुराहरू त अब तपाईँको हामीले पनि भोलिको दिनमा गएर त्यहाँ गएर हेर्दाखेरि त्यो कुराहरू सबै हामी अपडेट हुन्छौँ र हामीलाई थाहा हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि प्रहरीले आफ्नो प्रतिवेदन बुझ्यो हो। तपाईँको किनभने साइबर क्राइममा मुद्दा लगाइसकेपछि प्रहरीले केही न केही त्यो अनुसन्धान गरेर त्यो प्रहरीको एउटा माग हो। यो प्रहरीले चाहिँ यसै सम्मति विनयजङ बस्नेतलाई हामीले उहाँहरूको सबै कुरा हेऱ्यौँ। अनुसन्धानको पाटोमा उहाँलाई राखेको थियो। किनभने एउटा मात्र केस थिएन, 2टा केस थियो। अभद्र व्यवहारमा पनि केस थियो। मैले बुझेसम्म त अझ अभद्र व्यवहारको पनि सिडिओ कार्यालयमा धरोटी खुल्छ छुट्टै, त्यसपछि जिल्ला अदालतमा छुट्टै खुल्छ भनेर मैले सुनेको छु। म पनि कानुनको पुरै ज्ञाता र कानुन पल्टाएको होइन, तर मैले कोहीसँग परामर्श लिँदा मैले पनि चिनजानका साथीभाइ वकिल लयरदेखि लिएर हरेकसँग सरसल्लाह लिँदाखेरि यो दुईतिर मुद्दाको चाहिँ धरोटी खुल्छ भन्ने मैले बुझेको थिएँ। अब अहिलेसम्म सिडिओ कार्यालयमा पनि धरोटी खुलेको त छैन, सायद खुल्छ होला। अब यो अनुसन्धानको पाटो सबै बुझाइसकेपछि त्यो खुल्छ होला। अब जिल्ला अदालतमा पनि उहाँहरूले आफ्नो माग राखेर चाहिँ यो यति हामीले भेट्यौँ यो हो। अब साइबर क्राइमको भनेको चाहिँ तपाईँको सरकारी वकिलले सबै कुरा छानबिन गरेर सबै कुरा हेरेर अनि त्यसपछि जिल्ला अदालतमा पठाउँछ र त्यहाँ चाहिँ तपाईँको न्यायाधीशहरूले अब त्यहाँबाट फैसला गरेर, जस्तै आफ्नो लयर हुन्छ उहाँहरूको आफ्नो लयर होला, विनयजङ बस्नेतको आफ्नो लयर होला, आफ्नो तरिकाले तपाईँ के छ त्यो चाहिँ लयरले भनेर अनि न्यायाधीशले चाहिँ त्यसमा तपाईँको फैसला गर्ने हो। जस्तो प्रहरी अनुसन्धानले त अब विनयजी गलत नै देखेर अगाडि केस बढाइरहेको छ। अब के छुट्लान त विनयजङ बस्नेत कि 1 वर्ष जेल सजायतिर जान्छन्? मैले अहिलेसम्मको अनुसन्धान हेर्दा अरू पनि साइबर क्राइमको विभिन्न ठुल्ठुलो दुर्घटना भए पनि छुट्नको लागि गाह्रो हुन्थ्यो होइन। तर जति पनि अहिलेसम्म हामीले सरस्वती बाहिरबाट बुझ्दाखेरि अब भित्री कुरामा डिपली अझ पनि म पनि पसिसकेको छैन हो। म भेटेर आएँ, बिहान गएँ, आफ्नो ठाउँमा छ। तर मैले डिपली उहाँलाई गएर भेट्ने, त्यसपछि के अरे डिपली त्यहाँ गएर त्यो अनुसन्धानको पाटो सबै केलाएर सबै पल्टाएर त्यो फाइलहरू मैले नि पल्टाएर हेरेको त छैन। तर मलाई चाहिँ तपाईँको व्यक्तिगत रूपमा सोध्नुहुन्छ र अरू विभिन्न पहिलाको साइबर क्राइमहरूको हरेक कुराहरू हेर्दाखेरि चाहिँ छुट्नुहुन्छ जस्तै लाग्छ। तर भनौँ न, जस्तो तपाईँ आज बिहान पनि त्यहाँ जानुभयो, भेटेर आउनुभयो, के भन्छन् विनयजङ बस्नेत हिरासतबाट, के भन्छन् उहाँ ती? अब सुनिलजी, तपाईँ मलाई सुनिल भाइ अब तिमीप्रति पनि एउटा आश छ, तिमीले पनि मेरो लागि त्यो सपोर्ट साथ दिएर हिँडेको छौ भन्ने पनि मैले पनि अब किनभने उहाँसँग मैले बारम्बार भेटी पनि रहेको छु। सरकारी वकिल, जिल्ला अदालत, सिडिओ कार्यालय मेरो एउटा धर्म हो। मैले एउटा त्यो चिन्जानको नाता
संस्थाले कमसेकम हामीले एकचोटि गरिदिएर त्यो विनयजङ बस्नेत राम्रो हुन्छ भने किन नगर्ने वाइ नट भनेर त्यो हिसाबले हामी गएको किनभने मलाई भोलिको दिनमा हेर्नुहोस् ओमजी विनयजङ बस्नेतसँग पनि केही लिनु छैन र सपना बहिनीसँग पनि मलाई केही लिनु छैन दुईजना चाहिँ मैले एउटा मेरो धर्म त्यो एकचोटि गरेर त्यो हुन्छ भने मैले मात्र होइन अरूले पनि आफ्नो ठाउँबाट गरिरहेछन् सरसहयोग म एउटाले त मात्र गरेर त कहाँ हुन्छ र सबले आफ्नो भूमिका खेलिरह होलान् भित्रभित्र कसैले कसरी खेल्दा होलान् कसैले कसरी खेल्दा होलान् म आफ्नो तरिकाले खेल्दा छु म त्यो अब किनभने यो कानुनी बाटोमा गइसकेको छ म त्यो कानुनी उपचार खोज्दै हिँड्नु पर्यो कानुनी उपचारभन्दा विपरीत गएर त भएन कानुनमा के छ सरकारी वकिल हुँदै तपाईँको सिडिओ कार्यालयमा गएको छ सरकारी वकिल कार्यालय हुँदै टेकु परिसर हुँदै सरकारी वकिल कार्यालय हुँदै जिल्ला अदालत गएको छ म त कानुनी बाटोहरू के छ कसो छ भनेर त्यो भित्र पसेर सबै कुराहरू बुझ्दै गइरहेको छु त्यसरी म जानकारी लिएर हुन्छु म किनभने हावाको पछाडि एउटाले के भन्ला अर्कोले के भन्ला म त्यसरी हिँड्ने मान्छे त्यो होइन म आफै गइरहेको छु आफै भेटिरहेको छु तपाईँहरूले मलाई आफैले भेटिरहनु भएको छ विभिन्न ठाउँमा चाहे सरकारी वकिल कार्यालयमा होस् चाहे सिडिओ कार्यालयमा होस् चाहे जिल्ला अदालतमा होस् तपाईँहरूले मलाई आफैले भेटिरहनु भएको छ म ती कुनै कुरा पनि बोल्दाखेरि त्यो प्रमाणलाई टेकेर 100% यो हो भनेपछि अनि बोल्दाखेरि पनि त्यसको मेसेज तपाईँहरूको मिडियाको पनि त्यो एउटा भ्यालुएसन बढ्छ र मैले भन्दाखेरि पनि यसले त्यो सत्य कुरा गर्यो भन्ने एउटा त्यो पर्छ त्यो हिसाबले गर्दाखेरि त्यो यो केसमा चाहिँ तपाईँले जसरी सोध्नु भएको छ विनयजङ बस्नेत छुट्ने सम्भावना पनि मैले त्यो धेरै देखेको छु होइन र उहाँले त्यो अब व्यक्तिगत रूपमा मलाई भेटेर त त्यही त हो नि अब यहाँबाट निक्लेपछि म राम्रो काम गरौँ म यहाँ धेरै कुराहरू सोचिरहेको छु कसरी काम गर्ने कसरी अगाडि बढ्ने भोलिको दिनमा अब गल्ती कम गुन्जेर नगरिकन काम गर्ने सुनिल भाइ म तिमीसँग पनि मिलेर काम गर्न चाहन्छु अगाडि बढ्न चाहन्छु भनेर भन्नुभएको छ उहाँले मैले पनि ठिकै छ अब उहाँले राम्रो काम गर्न चाहनुहुन्छ भने त हामी त्यसको लागि त सपोर्टै गर्छौँ हुन्छ पनि भने तपाईँ राम्रो काम गर्नुहोस् तर तपाईँ यहाँबाट निक्लेर भोलिको दिनमा तपाईँको गल्ती कम कमजोर हुनु त्यो भएन तपाईँले राम्रो काम गर्नुहुन्छ भने तपाईँलाई राम्रो कामको लागि त मैले मात्र होइन आम मान्छेले तपाईँलाई सपोर्ट दिएको थिएँ हिजो साथ दिएको थिएँ आम विदेशबाट तपाईँहरूलाई सरसहयोग पठाएको थिएँ आज त्यो चिज गएर दिनदुखी गरिब कहाँ गएर ठोकियो दिनदुखी गरिब आज त्यो भोलिका दिनमा त्यो तिनीहरूले सरसहयोग नपाउने भए त्यो हिसाबले गर्दाखेरि यो विषयमा म बोल्नुको कारण त्यो पनि हो ओमजी किनभने तपाईँ र मेरो झगडाले कसैलाई गएर दिनदुखी गरिबका गएर किन ठोकिने भन्नुहोस् त जसको गल्ती छ त्यसले सजाय त्यसैले भोगोस् न होइन तपाईँ र म झगडा गर्ने अनि ठोकिने ती भोलि गएर दिनदुखी गरिबका भयो भने त्यसको त मजा आएन नि त्यो हिसाबले यो पनि नहोस् भनेर विनयजङ बस्नेत मिलेर सँगै राम्रो काम गरौँ सुनिल भाइ म त्यसको लागि चाहिँ तिमीसँग जोडेर राम्रो काम गर्नको लागि म पनि मेरो पनि इच्छा छ त्यो हिसाबले म ती अब धेरै कुराहरू सोचेर यहाँ होमवर्क गरिरहेको छु बसिरहेको छु कसरी अगाडि बढ्ने भनेर भन्नु त्यो त्यति कुरा त्यस्ता कुराहरू चाहिँ मसँग उहाँले कुरा गर्नुभयो जस्तो प्रहरीको अनुसन्धानको प्रतिवेदनलाई हेर्ने हो भने त हिजो विनयजङ बस्नेतलाई फसाइएको हो भनेर हरेक ठाउँमा आवाजहरू उठाइरहनेको मुख त बन्द भयो नि भएन अनि यस्तो तपाईँको अझ पनि प्रहरीले आफ्नो ठाउँबाट प्रमाणहरू पठायो अझ पनि हामी 1-2 दिन कुरौँ ओमजी 1-2 दिनपछि चाहिँ सरकारी वकिल कार्यालयबाट जबदि तपाईँको न्यायाधीशले सबै कुराहरू फैसला गरेर विनयजङ बस्नेत तेरो गल्ती कमजोर यो रहेछ तैँले 100% साइबर क्राइम गरेको रहेछस् त यो केसमा तेरो चाहिँ यो हो भनेर नभनेसम्म मलाई चाहिँ कस्तो लाग्छ भने किनभने हामी त न्याय अदालत मान्ने मान्छे हो नि त त्यो हिसाबले गर्दा अदालतको न्यायाधीशले त्यो जजमेन्ट गर्छ क्या यो कुरामा ओमजी किनभने न्यायाधीशले त भोलिको दिनमा विनयजङ बस्नेतको अभियसली तपाईँको ठुलो गल्ती रहेछ अथवा त्यो उहाँले गल्ती गर्नुभएको छ उहाँ अभियसली पनि पूर्वपक्षको लागि जानुहुन्छ नि तर उहाँले राम्रो काम उहाँले चाहिँ के अरे तपाईँको भन्नेको आधारमा बाहिर भनेको आधारले त यदि केही पनि गरेको छैन भने उहाँ बाइज्जत रिहाई पनि हुनुहुन्छ त्यो हिसाबले गर्दाखेरि उहाँ त अहिले हिरासतमा हुनुहुन्छ उहाँलाई त अनुसन्धानको लागि राखेको उहाँ अहिले कुनै पनि पूर्वपक्षको लागि जेल त चलान भइसक्नु भएको छैन पक्कै पनि उहाँ कुनै पनि सेन्ट्रल जेलमा पनि जानु भएको छैन भद्रगोला पनि जानु भएको छैन अहिलेसम्म टेकु परिसर हिरासतमै हुनुहुन्छ टेकु परिसरमा चाहिँ तपाईँको यो साइबर क्राइमको मुद्दा चाहिँ मैले बुझेसम्म मैले जानेसम्म चाहिँ यो साइबर क्राइमको चाहिँ मलाई पनि पहिला त्यति राम्रो थाहा यो नयाँ कानुन बनेको भएर विस्तृत रूपमा यसको पनि मैले जानकारी लिएर अगाडि बढ्दैछु तपाईँको सिडिओ कार्यालयमा चाहिँ तपाईँको 24 दिनसम्म राखेर 500 देखिबाट 28,000सम्म धरोहरी खोल्न मिल्थ्यो साइबर क्राइमको चाहिँ फेरि कस्तो रहेछ भने तपाईँको 55 दिनसम्म प्रहरीले अनुसन्धान गर्न मिल्ने रहेछ 55 दिनसम्म प्रहरीले यसको प्रतिवेदन बुझाउनलाई 55 दिनसम्म टाइम पाउनु रहेछ सार्वजनिक मुद्दामा चाहिँ 24 दिनभित्र बुझाइसक्नुपर्छ साइबर क्राइमको लागि चाहिँ के अरे सार्वजनिक मुद्दालाई चाहिँ तपाईँको 24 दिन भयो साइबर क्राइमलाई चाहिँ तपाईँको 55 दिनसम्म चाहिँ तपाईँको यसको यो सबै छानबिन गर्नको लागि प्रहरीलाई त्यो एउटा टाइम तोकेको रहेछ त्यो हिसाबले उहाँहरूले 20-22 दिनमा अब यो बुझाउनु भयो यसको पुरै निर्णय भनेको तपाईँको भोलिको दिनमा अब चाँडै नै निकट आज भोलितिर अब भोलि पर्सितिर नै अब के हो कसो भनेर त्यसको आधारभूत सत्य कुरा के हो त्यो बाहिर निक्लिन्छ तर हिजोका दिनलाई हेर्ने हो भने जस्तो एकपछि अर्को मुद्दा थपिरहँदा फेरि यसको पनि अन्तिम घडीमा आएर अर्को मुद्दा थपिएला कि भन्ने पनि तर्क आइरहेको छ नि के अर्को मुद्दा त अब मैले बुझेसम्म मैले जानेसम्म मैले त हेर्नुहोस् किनभने आजको कुरा हामीले आजको दिनमा हेर्दाखेरि लगभग यो अनुसन्धानको पाटोमा हेर्दाखेरि पनि त्यही एउटा भिडियोको मात्र देखिएको छ मैले आफूले बुझ्दा अब त्यो कतिसम्म हो होइन प्रहरीले कसरी प्रतिवेदन कसरी बुझाएको छ सरकारी वकिल कार्यालयमा त्यो त आफ्नो ठाउँमा छ त्यो पनि हामीले हेर्न बाँकी छ मैले पनि भर्खर यो समाचार सुन्ने बित्तिकै तपाईँसँग प्रस्तुत भएर अगाडि फेस टु फेस बसेर बोलिरहेको छु त्यो हिसाबले गर्दाखेरि यो कुराहरू भनेको तपाईँको अब लगभग बुझाउने कुराहरू सबै बुझाइसकेको छ त्यो हिसाबले गर्दाखेरि अब जति पनि उहाँहरूले भिडियोलाई एनालाइसिस मानेर जुन चाहिँ त्यो भिडियो अन्तर्गत हेरेर त्यो भनेर जसरी त्यहाँ अब साइबर क्राइमको मुद्दा जसरी विनय दाइले म
देखाइदिउँ भनेको कुराहरू यी कुराहरू मैले पनि लगभग त्यही देखेको। यदि त्यो भन्दा अरू भएको भए त पहिल्यै बुझाइन्थ्यो होला नि त। त्यसले गरेर त अनि त्यस पछाडि त यो केस आएको हो नि त। त्यो केस भए यो उहाँले त्यो त्यस्तो भनिसकेपछि बल्ल उहाँलाई मुद्दा लागेर चाहिँ तपाईँको बालाजुबाट समातेको हो होइन। बालाजुले समातिसकेपछि तपाईँको परिसर टेकुमा बुझाएको हो। त्यो हिसाबले गर्दाखेरि अरू मुद्दाहरू थप लाग्ने सम्भावना चाहिँ मैले देखेको छैन अहिलेसम्म र हुँदैन जस्तो पनि मलाई लाग्छ। जस्तो कतिपयले यो जडिया गलत छ यसको पक्षमा किन लाग्नुहुन्छ तपाईँहरू भनेर तपाईँलाई पनि गाली गरिरहेका छन्। कहिलेकाहीँ तपाईँलाई पनि जडिया भनेर साथ दिँदैछु तपाईँले यो कुरा भन्नुहुन्छ। मेरै क्लबका साथीहरूले भने मलाई मैले तपाईँको एक दुईवटा के अरे मलाई कसैको पछाडि कुरा काट्नको लागि र पछाडि म स्याउस्याउ गरेर एउटालाई त्यहाँ भेट्ने अर्को कुरा गर्ने उता भेट्ने मेरो त्यो स्वभावको मान्छे नै होइन म हुन्छ। नम्बर 1 गल्ती कम कमजोर त मेरो पनि भयो होला। काम गर्दाखेरि मैले यो काम गरेर त्यो काम गरेर म भन्न पनि चाहन्न होइन। मलाई पनि मेरो क्लबमा मिटिङ 32 पुतली हुँदा आजभन्दा 7-8 दिन अगाडि क्लबको मिटिङ हुँदाखेरि तैँले विनोद बस्नेतलाई किन सपोर्ट गरे होइन मलाई पनि मेरो साथीहरूले भने दाइहरूले भने एकचोटि मौका दिउँ एकचोटि साथ दिउँ। एकचोटि मौका दिएर चाहिँ उहाँले म सुध्रिन्छु राम्रो गर्छु बारम्बार भनेर भन्नुभएको छ। अहिले हिरासतमा हुन्छ। एकचोटि मान्छेले हिजोको दिनमा उहाँको 4-5 वर्षको काम जुन चाहिँ हामीले मूल्याङ्कन गरेका छौँ जुन चाहिँ राम्रो काम गर्नुभयो त्यसलाई पनि टेकेर र भोलिको दिनमा पनि म राम्रो काम गर्छु भनेर मलाई उहाँले त्यो आश्वासन पनि दिनुभएको छ र मसँग त्यो कुराहरूमा रोएर पनि भन्नुभएको छ। त्यो हिसाबले गर्दाखेरि मानवीय धर्म एकचोटि साथ दिँदा माथि राम्रो हुन्छ भने किन नगर्ने एकचोटि चाहिँ दिउँ भनेर खास हामी अगाडि बढेको। हस् सुनिलजी समय संवादको लागि तपाईँलाई पनि यो 2 शब्द जसरी विनोद बस्नेतको आज नयाँ अपडेट आयो नयाँ अपडेटमा विषयमा जसरी तपाईँले मलाई बोल्न दिनुभयो यो कुराहरूको भनेको प्रमाणित रूपमा चाहिँ न्यायाधीशले छलफल गरेर न्यायमा त्यहाँ न्यायालयमा गइसकेपछि त्यसमा दुईतर्फीको वकिल बहस गरेर यसको निष्कर्ष निक्लेर हामी पनि त्यो अपेक्षा राखौँ र हामी कसैलाई पनि नराम्रो होस् कोही पनि जेलमा सडोस् भन्ने तपाईँको उद्देश्य पनि छैन मेरो उद्देश्य पनि छैन। उहाँले राम्रो काम गर्नुहोस् तपाईँको उद्देश्य पनि त्यही हो मेरो उद्देश्य पनि त्यही हो। हिजोको दिनमा विनोद बस्नेतलाई तपाईँहरूले नै हिरो बनाएको हो तपाईँले नै यति माथि पुऱ्याउनु भएको। त्यो हिसाबले गर्दाखेरि अब राम्रो काम गर्छु भनेर चाहिँ हामी सबैले सपोर्ट दिएर साथ दिएर एकचोटि मानवीय धर्म एकचोटि काम गरौँ एकचोटि राम्रो गर्छ भने त्यो वाइ नट किन नगर्ने भनेर हामी सबैजना अगाडि बढाउँछौँ। त्यो हिसाबले गर्दा जुन शब्द तपाईँले मलाई 2 शब्द बोल्न दिनु त्यसको लागि धेरै धेरै धन्यवाद।